एक्लै लड्थ्यो, उसोसित लड्थ्यो, चोर पत्तराउने छु, अपराधी पत्तराउने छु। आज नेपाली जनतालाई धनीलाई मात्रै पूजा गर्न दिने, गरिबलाई पूजा गर्न नदिने। तिमीहरूले इन्डियालाई बेचिसकेको रहेछन् पशुपतिनाथ, भित्रभित्र षड्यन्त्र भइरहेको छ। त्यो पशुपतिनाथलाई खोल्न भन्, नत्र भने पशुपति खुकुरी नचाएर 12 दिनपछि पशुपतिमा गएर ढोका हान्ने छु। सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। Thank you.
जब जोगी कुमारले जन्म दिए तब पृथ्वीमा पछारेर आगाको ज्वालामा
बस्दाखेरि आमाको एउटा कपाल जरेको थिएन, त्यही बेलामा धरती माताको रूपमा स्वयं आमा महाकाली आमा भएर एउटा भाइ एउटा बहिनी एउटा मनुष्यको रूपमा राख्छु र म यो पृथ्वी छोडेर जान्छु भनेर आमाले त्यतिखेर बोलेको बाणी थियो। स्वयं मेरो घरमा होइन मेरो राजा बासदेवबाट सबलाई एक एक चिनाएर एक एक पढाएर यही किताबमा अनेक युद्धको सबै अनेक लेखेको यो किताब छ। यो संसारमा युद्धको किताब लेखिसकेको छ, संसारमा यो इतिहास कोरिसकेको छु। यसमा तपाईँहरूले घमण्ड नगर्नु होला, घमण्ड गऱ्यो भने अमन्तको क्षति तपाईँ नै हुन्छ र भन्नुहुन्छ होला यो त बौलाएर डिप्रेसन भनेर तपाईँका बाबुआमाले तपाईँका छोराछोरीहरूलाई पढाउनु भयो तर तपाईँका छोराछोरीहरूले कमेन्ट पनि क्या राम्रो लेख्नुपर्छ। बाउलाई डक्टर कहाँ जानुहोस्, डक्टरले नसकेको बिरामीलाई पनि सन्चो बनाएर दुनियाँ पञ्चको अगाडि देखाउँछु र पञ्चको अगाडि नै अपराध गर्छन् भने तिनी मान्छेहरूको पनि गर्दन काटेर नचाएर यही पृथ्वीमा नचाएर रोपण भएर काट्न सकिन्छु भने पनि म विष्णु होइन। किन तिमीहरूले अपराध गर्यो, यो देश सतीले सरापेको, यो देश सतीले सरापेको र सतीको अङ्ग अङ्ग जहाँ जहाँ छ त्यो नेपाल हो। यही नेपाल हिजो गोर्खाली वीर भनेर चिनिएका व्यक्तिहरूले संसारमा यो आदि आदि सबै भाइ दाजुभाइलाई टुक्रा टुक्रा पारेर स्वयं भागलाई दिएको सम्पत्ति हो। तर नेपालबाट चिनायो आज त्यही नेपाललाई किन्छु भनेर विदेशीले आउँछ भने त्यो विदेशीले कुन व्यक्तिले आउँछ आर्मी पुलिस सशस्त्रले साथ दियो त्यो व्यक्तिलाई यही काटेर रक्तको भोग दिन सकिन्छ भने पनि म पनि धरती आमा होइन। किन आमाको रूप बस्नुहुन्छ झगड्छ तपाईँका छोरा छोरीहरूमा कसैको माया प्रेम यो संसारको दुई दिनको सपना हो र यो दुई दिनको सपना हो मर्दाखेरि कसैले पनि केही लाग्ला। तपाईँको चाहे अरब चारै करोड हो चारै अरब होस् चाहे पाँचै अरब होस् जति सम्पत्ति भयो भने मर्दाखेरि छातीमा लाने केही पनि छैन र जति कागजको पैसाले देश किन्छु भनेर भनेको छन् तर मानिसले र मानिसमा अन्त हुनेछ जब जीवन त नेपालको सम्पत्ति नेपालमै नेपालकै हुनेछ। नेपाल कहिले पनि झुक्दैन र नेपालको झन्डा पनि कहिले झुक्दैन र नेपाली जनता पनि कहिले झुक्ने छैन र यो काठमाडौँको बाह्र दिनसम्म मैले किन आएको हो भने यो संसारमा शक्ति र भक्ति संसारमा लिँदा के हुँदैछ त संसारमा भगवान् कृष्ण भगवान् विष्णु गोरखनाथले आज पनि हिँड भरि पनि हिँड भनेर म सुत्ता पाएन म घरबाट निकाल्दै लतार्दै मलाई बाटा लगाएर जङ्गलमा लगेर राखिँदाखेरि के मैले मात्रै भोग्ने मैले मात्रै भोग्ने तिमीहरूले पनि भोग्नुपर्छ यो कुराहरू मैले मात्रै भोग्ने मैले भोग्दिनँ मैले भोग्छु भने संसार छोरा छोरी ना नाति बलाते सबलाई ढलाउँछु मैले किनभनेको हाँगाको पेट मुनि गएर जप गर्दाखेरि त्यतिखेर के भने डिप्रेसन यो बौलै हो भनेर डक्टर डक्टर मनोज ढुङ्गानाले त्यसो भन्दाखेरि तप त जस्तो डक्टर कसरी मर्नेछौ हेर पेलेट पसेर कसरी मर्नेछौ भनेर भन्दाखेरि आदि दुनियाँको छोराछोरीले अपराध त गर्छैनन् एउटाको सराफले तिमी सोह्र सय डक्टर भएको आज नेपालको सम्पत्ति धनी मानेका छोराछोरीहरू विदेशमा गएर परेका छन् गरिबका छोराछोरीका नाङ्गाको नाङ्गे भोकाको भोकै छन् यस्ता अपराधीहरूलाई घर घरमा भोट दियो घर घरबाट पैसा उठाएर सबै कुराहरूलाई सुविधा दियो आज त्यही घर घरको व्यक्तिले उठाएका व्यक्ति यो देशलाई धान्नन् भन्दाखेरि आज भित्रभित्र षड्यन्त्र गरेर बेचेर खाइरहेको छ के यो देश बेच्न भनेर नेपाली जनताले दिएका हो त यो नेपाल सरकार बनाएको कारण तिमीले नेपाल जनताले नेपाल सरकारले नेपाल भूमिलाई बेचा यो आमा रन्डी खानको रन्डीलाई बेच्नु जस्तो गरेर नेपाल बेच्छ भने यिनीहरूको मन हो नेपालमा जति जनता छ तिनी जनता एक एक भएर भद्रकालीमा आऊ यो काठमाडौँको टुडीघरमा जाँदा 2200-2400 राजाहरूले यही ठाउँमा आएर संसारमा सबैलाई जितेर संसारमा एकीकरण गराएको भने यो ठाउँमा के एकीकरण हुनुपर्छ होइन भने नाश विनाश गरेर पृथ्वी उठाएर स्वयं जगत जगत जननी आमाले स्वयं लान्छु भन्नुभएको छ के वार गर के पार गर भनेर जनतालाई भन्छु यति झुटो सम्झिन्छ भने तिमीहरूलाई जुन दिन भएर पछुताउनुभन्दा हुनभन्दा अगाडि सतर्क भन किन नाग पञ्चमीको दिन 2077 सालदेखि 71 सालमा नागलाई नमार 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 भनेर स्वयं नाग मान्छे भनेर बोल्दाखेरि पनि नटेर स्वयं पाखा पखेर त्यो समाज त्यो जगत जीवन कता लाग्यो
गर्ने रहेछ, पृथ्वी धात्किने रहेछ पृथ्वीले। आज आज मैले घर घरबाट हिँडे हेरेकी छु, स्वयं म एउटा भाँडामा बसेको छु, त्यो भाँडामा बस्दाखेरि रगत बनाउँछ माछो, आदि माछोले आ गरे गरेको छ, यहाँबाट पुचुर बनेको छ। हे भगवान्, यो अब संसार नासिनु भयो, मैले जान्छु भगवान्, के वार गर्नु, के पार गर्नु, यति वार नै गर्नु सक्नु भने संसार पृथ्वी उठाउनु, उठाउनुभन्दा अगाडि मलाई नाच्नु र बल्ल संसार उठाउनु भनेर भगवान्सित यो माग्यो। के मान्नु छ भने सत्य मान, होइन भने काठमाडौँमा जो अन्त गर्छ सारा 3 करोड जनताले श्री पेज ज्ञानेन्द्र राजाको श्री पेज जसरी खोलेका थियो के भने त्यति जनताहरू सबै उठेर सबै जनता फेरि पनि 3 करोड जनता जाँदा यिनी श्री पेज यिनी घमण्ड गरेर देश बेचुवालाई यही रक्त यही काठमाडौँको भद्रकालीमा नै एकाएक चट्टाचट काटेर रगतको भोग दिनुपर्छ भन्छु भाइ। किनभने 22-24 राजाहरूले आज पानी खान नपाएर आफ्नो पिसाब खाएर स्वयं देशमा धानेको व्यक्तिलाई बेच्न पाइन्छ। यो नेपाल भनेको आमा भिरकुटी र सीता नदीको देशलाई अपमान गर्छ भने यो अपराधीलाई नाश गर्नुपर्छ भन्छु मैले। यो के भने जनतालाई भन्छु, यो युट्युब भिडियो च्यानल जहाँ जहाँ छन् तिन तिनमा सब एक घर घरमा पुगोस् र जनता उठ्नुपर्छ। आज म चाहन्छु आर्मी पुलिसहरूले पनि भनेको छ धरती धान्ने एउटा नेपालमा पुत्र जन्मेको छ, त्यो पुत्र पनि वनवास जानुपर्छ भनेर माथिबाट भगवान्को आदेश भइसक्यो र यति मान्छ भने तिम्रो पनि जड़ी भगवान्ले पठाउनु पर्छ, त्यो जड़ी पनि वृन्दावन बस्नुपर्छ भनेर भनिसक्नु भयो। मेरो लागि 5 वर्ष त्यो धरती यो संसार नेपाल जोगाएर श्रीपेट लाउनु पनि 7 वर्ष भन्नुभएको छ। यो कुरालाई तिमीले मान्छौ कि अथवा मान्दैनौ, त्यतिसम्म तिमीहरूको नेपालमा जति शान्ति गर तिमीहरू एक आपसमा घर घरबाट अशान्ति जान्नेछ र घर घरबाट रगतको घोलो बग्नेछ। त्यो रगतको घोलो पनि एक अपराधी पनि छ, त्यो पनि जेल र नेल हुनेछ। त्यसमा पनि मैले 4 पत्ता देशको एक पत्ता लाउनको लागि भगवान्को आत्मा आत्मामा मानिसको पनि आत्मा आत्मामा गएर मैले 4 पत्ता लाउनु पनि क्षमता दिनेछु। म नारी, म पनि एउटा जगत नारी एउटी कन्या कुमारी भनेर स्वयं भगवान्लाई पठाउनु भयो भने, यो कुमारीलाई पठाउनु भयो भने मैले कसैलाई पनि छोड्नेवाला छैन। के मेरो गर्दनै काटेर दिन्छु 3 करोड जनतालाई मन पर्दैन भने 3 करोड जनताहरू खुसी हौ, मेरो गर्दन यहीँ काटेर आमालाई यो गर्दन काटेर दिन्छु मैले, होइन भने सत्यको विजय त लड्नै पर्छ। जोगीको छोरी के वार गर्छ के पार गर्छ कहिले पनि अन्त केटी गरिदिने। मलाई आमाले भन्नुभयो यो संसारमा जात छैन, यो संसारमा भात छैन, यो संसारमा सबै एक मास हो, किनभने श्री राजाहरूले पहिला अन्त राणा शासनमा काटा काट गर्थेर त्यही भएर यसरी हेपेर मानिसहरूलाई के गर्ने मोर्नु भन्दा त गौलाउनु मिठो भएन। गरिब भएपछि मार्छ कि भनेर हुन्छ हजुर, हुन्छ हजुर, हामी त गरिब छौँ, हुन्छ हजुर, हामीलाई जे बनाइदिनु भन्छ हजुर, हामी जुन जात भए पनि खुसी छौँ हजुर। यसो गरी गरेका ती पुत्रहरूलाई पहिलाका पुत्र नारीहरूलाई देख्छु किन त्यो गरेको होला कि नहोला जस्तो लाग्छ नि। राणा शासनले टुक्रा टुक्रा भएर कुकुरी लगाएर आफ्नो जोसलाई जागर गरेर काटेको भएर गरिबहरूलाई काटेको भएर हुन्छ हजुर, तपाईँहरूले जुन जात बनाउनुहुन्छ हुन्छ हजुर, हामी हुन्छौँ हजुर भनेर खुट्टा ढुङ्न गएको कारणले गर्दा आज जात गरेर हेर्नुहोस् त आज एक आपसमा आउँ त तिमीहरू कुनै पनि तिमीहरूको जात छैन, म र यही धरतीको माटो हुने र तिमीहरूको सम्पत्ति पनि केही छैन। मेरो आमाको सम्पत्ति आमाले बाँच्छु नि यहाँ बर्बामा तिमीहरू जस्तो माया प्रेम गर्छु नि, यो धरतीमा जम्मा गरेर आफूले काका लिएर बल्ल तिमीलाई सन्तान काका नपुग्छ, तिमीहरूको सन्तान पनि आफ्नो होइन बुझौ। त्यही भएर अलिकति सोच बुझ, आज सबैलाई एकीकरण गराएर यो समाजमा यो संसारमा के हो भनेर चिनाएर बल्ल तिमी आऊ, तिमीलाई मैले लिएर आउँछु, म धरती फटेर लिएर जान्छु भनेर स्वयं आमाले त्यसरी फटेर आएको भएर म यसरी आएको। कसैलाई यहाँ ठगुला 10 रुपियाँ दिएर 20 रुपियाँ दिएर म पैसासित कहिले पनि झुक्ने छैन, म बरु पानी खाएर लड्नेछु, यति पानी खान नसके पनि हे आमा भनेर धरतीलाई ढोगेर जति मेरो सास रहन्छ त्यतिसम्म म लड्नेछु। तर सबै गोली कट्ठा सत्य युगमा पनि गोली कट्ठामा पनि खुकुरी तरबार काटेर चट्टा चट मान्छेलाई काटेर रगतको भल भगाएका पनि हुन् र तीर्थ युगमा पनि खोलो खुनको रगतको भल भगाएकै हुन्, द्वापरमा पनि रगतको भल भगाएकै छन्, कलीमा पनि घर घरबाट जागेर कंस जागेर मान्छेको रगतको भल भगाइरहेको छ भने यही भलमै डुब्न चाहन्छ भने ठिकै छ, पृथ्वी उठाउन भने केही फरक पर्दैन। 1 मिनटको समय हो, 1 मिनटको समय हो, तिमीहरूको जति गाडी छन्, तिमीहरूको जति घोडा छन्, तिमीहरूको जति जग्गा चिनिन्छ, जति सम्पत्ति छ, एकपल्ट
त्यहाँदेखि उल्टाएर फेरि जलाएर थल गराएर नाश र विनाश गर्छु भनेर आमा गर्न अहिले भनिसक्छ। यो कुरालाई तिमीले शक्ति गर, जो देश विदेशले अपराध गर्नेछ त्यही त्यही ठाउँमा गएर एक एक नाश गर्ने छौ। यो आमाको यो सत्य बाणी वचन हो। आज गरिब जनतालाई मारेर आज सरकार बनाउँछु भनेर आज आर्मी पुलिसहरूलाई सशस्त्रलाई एक आपसमा झुकाउँछु भनेर राजनीति जब यसरी गोटी पल्टाएले पल्टाएर आज राजनीति बनाउँछ भने ती राजनीतिका टुक्रा टुक्रा पार्नुपर्छ। यो पनि भन्छु मैले जनताहरूले, किनकि मैले तिमीहरूलाई मार्न भनेर आएको होइन, म पनि एउटा के लाग्छ यो गर्भबाट आमाले जन्म गराउने जस्तो सन्तानहरूले आफ्नो भन्नुपर्छ भन्दा आज त्यही सन्तानले पनि लात हान्न यो आमालाई त पुग्छ भने तिमीहरूलाई त त्यसै पुग्छ। त्यही भएर म श्रीमान आफ्नो छ, म छोराछोरी आफ्नो छ, यो संसारमा कोही पनि आफ्नो छैन। आफ्नो छोरी चाहिँ आफ्नो रहन्छ भने कसलाई तिमीले आफ्नो भन्छ? त्यही भएर अन्त खेती छ भने त्यो अन्त खेतीलाई नाश गरेर आफू सत्यको बाटो भगवान् हे भगवान् विष्णु हे नारायण हे कृष्ण भनेर हिँड्ने प्रयास गरे। तर सम्पत्ति भ्रमण्डले त आफ्नो ज्ञान जान्छ भनेर म हेर्छु र म गलत बोलेको हो जस्तो लाग्छ भने भन्नुहोस् म गलत हो आफूले किन यो तीर्थयुक्त जात बनाउने बेलामा त्यतिखेर हतियार थिएन, पहिला बन्दुक थिएन, राइफल थिएन, त्यतिखेर हतियारले त काट्थे, त्यतिखेर हतियारले काट्दाखेरि हामीले पनि काट्नु भयो भनेर के भन्यो भने हजुर हजुर भन्छ नि। आज त्यसमा गरिब जातिलाई जात जाति बनाएर आज त्यही गरिब जात इन्डियामा पनि एउटा सबैभन्दा राम्रो भगवान कृष्णको मूर्ति बनाउँदाखेरि सबैभन्दा राम्रो बनाउन पनि त्यसैले लाग्यो, त्यही सरकारले गएर हात दुइटै हात काटेर टुक्रा पारेर राखिदिएको थियो। कस्तो रहेछ त मान्छेको अन्त, भगवान कृष्णको मूर्ति बनाउन नि भन्यो लास्टा बनाइसकेर हात काटेर टुक्रो गरेर ढुङ्गो बनाएर जाने भनेपछि मान्छेको के रहेछ त अर्काले गरेको डाड अर्काले गरेको रिस, त्यो रिस गर्नु हुँदैन भन्छु म जनताहरूलाई र देश विदेशका जनताहरूले पनि साँच्ची नै देश विदेशका जनताले नेपाललाई किन्ने हो भने यहाँ बकैता भद्रकालीमा आऊ, यति हो किन्ने हो भने 3 करोड जनताले के भन्छन् त्यो माग अनुसारले बल्ल किन्ने हो, होइन भने नासै गर्ने हो। यति नै भन्न चाहन्छु म होइन। तपाईँले भन्नुहुन्छ 1.5 वर्षको बच्चा ना बाला कनी काटेका छन्, ना बाला टिप्पणी काटेका छन्, नामा तपाईँले भन्नुहुन्छ कि मान्छेले त छाड म छाड भनेका छन्, तर जनताले एक आपसमा यस्तै घमण्ड गर्यो भने हेर त आमा 3 वर्षभित्रमा यो संसारमा यति काठमाडौँ त यस्तो तरिकाले डुबान हुनेछ, को कारण यस्तो तरिकाले डुबान हुनेछ, ठाउँ ठाउँमा यति पोल्ट्री नाम छ र ठाउँ ठाउँका मान्छे यति मर्नेछ, यति नै भन्न चाहन्छु। अब पाप पुर्ल्यो, अब पाप आमाले सहन सक्दैन, भक्ताकालले आमासिन 2224 राजाहरू लडेको ठाउँ र 2224 राजाहरूको एकीकरणको यो शक्तिको पीठमा आएर यहाँ आएर बोल भनेर भगवान् नउठेका आमा भगवती आमाले भनेको भए म कसैलाई यही ठाउँमा कसैलाई गाली गर्न कसैलाई नराम्रो गर्न आएको होइन, म कलेज कान्छुहरू तर देशलाई अमेरिका बनाउन चाहन्छु, म कलेज सिस्न कान्छुहरू म कलेज सिस्न कान्छुहरू तर देशलाई स्वतन्त्र गर्न म अमेरिकामा आउँदिनँ र 2224 राजाको पारा देखाउनबाट सत्य युग देखाउनबाट अहिले परिश्रमको सब कुरा एक एक भनिदिन्छु र कुन व्यक्तिले मारेको, कुन व्यक्तिले यहाँ यस्तो गर्यो, कुन व्यक्तिले के गर्यो भनेर नेपालको एक एक कुराको टुक्रा टुक्रा पारेको बताउन सकिनँ भने पनि यतिखेर जनताले मेरो गर्दन काट्दै मैले यही गर्दन मैले यही चलाउँछु। म कौडै होइन, म पागल होइन, म पनि एउटा क्षमा त छ मसिन पनि यो नसम्झ। आज राजालाई मार्दाखेरि सर सबै बाहिर निस्किन्छन् भनेर घर घरको कोडफुट लाएर र राजाहरूले राजाका पालामा त्यहाँ वीरेन्द्र राजालाई मार्दाखेरि आर्मीहरूलाई दोधार ल्याएर दोधारले खोलेर एउटै खाल्टामा पुरेको त मैले देखेको छु।
तिमीहरूले के देखेका छौ? 2019 सालदेखिबाट षड्यन्त्र भएर 2058 सालमा पहिला को मर्यो? एमालेको नेता को थियो? त्यो मर्यो, त्यसपछि राजा मरेका हुन्। यो पस्ने देखेछ मलाई अपराध खाने। तिमीहरू अहिले गुन्डा छौ भने आउन, आर्मी छौ भने मार्न छ भने आउन, पुलिस मार्न छ भने आउन, सशस्त्र मार्न छ भने आउन, तर यथार्थ भन्नुपर्छ। जनतालाई लुकाउने, आर्मीलाई डर देखाउने, गोली कठोमा देखाउने, डर देखाउने, यिनीहरूको डर कसरी खान्छ मैले थाहा छ। मदन कुमार जसरी मरेको थियो नि, त्यसपछि देशमा अस त्रिशुलीमा 2061 सालमा त्यो त्रिशुलीको त्यो गङ्गाको बिचमा लगेर यहाँमा मलाई गरेर बच्चाहरू त किनारमा छोद्दाखेरि पट्टाबाट के अरे यताबाट यता देखाइदिन्छु, यताबाट यता देखाइदिन्छु, र म तिमीलाई कसरी नाश गर्छु भनेर भन्दाखेरि मैले कस्तो सुनि हुँदा त्यो बखतमा मलाई लाग्छ जङ्गलमा लाँदाखेरि जङ्गलमा मान्छे रुख मान्छे भनेर बोल्दाखेरि म कति डरायो होला, कति रोयो होला, यता बाटो उता देखाइदिएर यिनी आँखा गाडिएर आफ्नो घर पनि पत्ता नलाउने भएर यसो गरेर ज्यान हो। यो भगवान्को लीला कसैले चिन्न सक्दैन, मान्छेले कसैले अन्त नगर, यही नै भन्छु मैले जनतालाई। र यो देशलाई टुक्राउन मात्रै आस, यो नारी घरमा बस्नु छैन, यो देशमा के राजाले के के जनताले वार बनाएर जानुपर्छ, वार बनाएर खानुपर्छ। चारजनाको अगाडि भनेर होइन, संसार मिडियाले सुन्नेछ, मिडियाको शब्दबाट संसार पनि टुक्राउन सुन्नेछ। यति अपराध गर्छ भने 3 करोड जनता जागा, 3 करोड जनता जागिसकेपछि जसले अपराध गर्छ त्यसैलाई मैले यही आमाको अगाडि कंस हो भने नेपालको कंस चिन्नेछु, विश्वमा चोर पनि पत्ता लगाउनेछु र अपराधी पनि पत्ता लगाउनेछु। विश्वमा यो नगरे कि नेपाल मात्र यति भुकी छ भने होला, विश्वसित लड्छु, एक्लै लड्छु, विश्वसित लड्छु, चोर पत्ता लगाउनेछु, अपराधी पत्ता लगाउनेछु, कंस पत्ता लगाउनेछु र काटेर भोग दिनेछु मैले, यही नै भन्छु। तिमीहरूले पशुपति नाथ पनि बेचिसकेको रहेछौ होइन भित्रभित्र? वा बेच, तिमीले बेच, त्यहाँको शक्ति एकातिर लडेर राखिदिन्छु पक्क। पशुपतिको ढोका खोल्ने हो कि अब बन्द गर्ने हो? आज नेपाली जनतालाई धनीलाई मात्रै पूजा गर्न दिने, गरिबलाई पूजा गर्न तिमीहरूले इन्डियालाई बेचिसकेको रहेछन् पशुपतिनाथ, भित्रभित्र षड्यन्त्र भइरहेको छ, त्यो पशुपतिनाथलाई खोल्न मन नत्र भने पशुपति खुकुरी नचाएर 12 दिनपछि पशुपतिमा गएर ढोका हान्नेछु। जेनी कुवरलाई, आज त जेनी कुवरको बारेमा नि बोल्छु,
जेनी कुमारले पशुपति विकासको बारेमा भन्दा जेनी कुमारले पशुपति विकासको बारेमा भन्दा काठमाडौँको बारेमा जेनी कुमारले भन्दा जेनी कुमारलाई इन्डियाको मोदीजीले टाउका टाउकामा हान्दाखेरि नेपाल सरकारले हेर्न नसक्ने नारीप्रतिको अन्तको खेती छ्या छ्या वा नारीलाई झुका सत्य युगमा झुकाइस् तीर्थ युगमा नि झुकाइस् द्वापरमा नि झुकाइस् कलीमा झुकाएर देखा त पक पक तिमीहरूले षड्यन्त्र गर्ने ए पक भगवान्लाई कसरी बेचिन्छ भगवान्लाई किनेर किनिन्छ गोरखनाथ रिसाएर के गरेको राखेको छ तिमीलाई थाहा छ कोरोना लायो भने तिउरको थुतुनो तिउरको बेजेतीको थुतुनो यसरी थुनिदिन्छु भनेर आज मास लाएर तिम्रो कान रोकिन्छ हेर त तिम्रो अपराधीहरूले चोर पटा डाका चोर जे पनि गरेको थियो नि तिमीहरूलाई मुख ढाक्ने त भगवान् गोरखनाथले मुख ढाकिन्छ बुझ्यौ तिमीलाई छानी छानी तिमीलाई कसरी राख्नु रहेछ एक्कासी सालसम्म एक्कासी सालसम्म कसरी नाथ एक हप्ताभित्रमा खुल्ने भए खोल होइन भने पशुपति विकासको मन्दिर नै हाम्रो होइन भने दोधर लाएर भत्काउनु पर्छ दोधर लाएर भत्काउनु पर्छ यस्तो मन्दिर चाहिँदैन र अपराध गरेर यो किन्ने किन्न पैसाले किनेको सम्पत्ति होइन दोधर लाएर भत्काउ होइन भने त पशुपतिनाथ खुल्नै पर्छ यही भन्छु आज नेपाल सरकार राजालाई मारेको चोर पत्ता लाउँछ भनेर आज एउटाले यति भन्दाखेरि आज पुलिसहरूले लगाएर थुनेर आज नजरभित्र राखिदिएन नेपालको नेत हिज कामी दामी सार्की बाली गरिबलाई त्यही बनाउँदाखेरि हजुर हामी जे जात भन्नुहुन्छ हजुर हामी मान्छौँ हजुर भनेर आज त्यही जात गराएर आज एक आपसमा अहिले आएर पनि घिर्न होइन र यस्तै गर्दै जाऊ आमाले छोडिदिने यो आमाका सन्तान हो कसैले तेरो कसैले मेरो नभन है अब त आमाले छोड्ने छैन छोड्ने छैन पापी कंस चिनिसकेको छु त्यही भएर घरबाट निस्किसकेको छु म र कसले मारि र के गरी भनेको पनि वीरेन्द्र राजाको बारेमा 3 करोड जनताले साथ दियो भने पञ्चको अगाडि बताउने छु यो कुरा पनि याद गर मलाई मार्नलाई तिमीहरूले अरूले पनि षड्यन्त्र भित्रभित्र गरिरहेछौ होइन तिमीलाई खुकुरी जगाएर मारिदिउँ होइन अझै मलाई पहिला अझै यसले भन्छ राजाको पाला भन्छ राजाका कुराहरू भन्छ शैलीका कुरा भन्छ भनेर अहिले भित्रभित्र षड्यन्त्र गरेर मार्न पर्छ यो केटीलाई भनिसकेको छौ पक मार्लस पक आइज न पञ्चको अगाडि आइज मार्दिने हो भने पञ्चको अगाडि आइज कि तै नै मर्दास् कि मै नै मरुँदा केही छैन आइज श्री कृष्ण देवी बाबा धागी राखी आए पापी कंस जो भन्छौ भनिता नाश गर्न लागे तप भूमि सत्य भूमि मरिएर चिनिएको देश नाश विनाश गर्छु भने पक्कै नाश गर्छु अवसर जोगीको पक्क भेष जोगी गोरखनाथले पृथ्वी नारायण शाहलाई दही पाई गर्वमा राखे जहाँ वाक्यु गाली दिँदा खुट्टामा राखे जहाँ टेक्छौ त्यहाँ विजय तिम्रो हुन्छ भने आशीर्वाद गोरखनाथले दिएका थिए विजय गरेका थिए त्यही भएर यो देश 2224 राजाहरूलाई मारेर एकीकरण पृथ्वी नारायण शाहले गरेका थिए ओम श्री गोरखनाथ बाबा की जय सत्यनारायण विष्णु भगवान की जय जय महाकाली दुर्गा भगवती को जय महा गोरखा काली को जय महा दक्षिण काली को जय महा भद्रा काली आमा को जय नाशलाई नाशिनी गर विनाशलाई विनाशी गर ओम जय गोरखनाथ बाबा की जय सबै स्वयं अष्टमीको दिन निकाल्नु भएको थियो एउटा खुकुरी एउटा यो किताब एउटा परम एउटा जेबी बाबाको किताब लिएर निकाल्नु भएको थियो त्यतिखेर निकालिसकेपछि म बस्न एक पनि पाएन दुई पनि पाएन तिन पनि पाएन 30 को दिन 12 बजी यहाँ लिँदाखेरि स्वयं यहाँ
नाच्दाखेरि स्वयं खुकुरी रातो बनेको छ, यो हातबाट यो हात फल्केको छ, हात हेर्नु होला, मेरो हात हेर्नु होला, यो हात यो हातको यो पछाडि यो फर्केको छ, यो हेर्नु। त्यो बेलामा मैले देखाएको छु, 30 दिनमा शक्ति हो कि होइन, 12 दिनमा स्वयं आर्मी पुलिस सशस्त्र सारा जनता यो सबै चारैतिर घेर त मैले भन्छु के हो सत्य भनेर चिनाउने छु, यही नै भन्ने छु। हर्ने पनि भन्यो मलाई पञ्चको अगाडि मासु गएर लान्छु भन्नुभएको छ आमाले, धरती चेतेरै धरतीलाई फुटालेर लिएर जान्छु पञ्चको अगाडि र संसार उठाउँछु भनेर आमाले भनिसक्नुहुन्छ। यो कुरा सत्य हो, असत्य कसैले नसोच्छ। मेरो फेरि धेरै समय छैन यहाँ बस्नलाई, म त यहाँ केही दिन आएको, यहाँ केही दिन आएको होइन। नाति बस यो दाछ है सारा जनताको कान कानमा मन मनमा यो शब्द पुगोस्, किनभने यस्तै कंसहरू जागेर स्वयं शिव बाबा गोरखनाथ कैलाशमा गएर थप गर्नुभयो। अहिले हिमाल कैलाशमा कोही जान सक्दैन, किन यस्तै कलीले छुन्छ भनेर, काटाकाट मारामार एक आपसमा अशान्ति झै झगडा हुन्छ भनेर भगवान् शिव गोरखनाथ यहाँ बस्न नसकेर कैलाशमा गएर बसेको भएर हिजो साँझ यो गीतको बाणी आयो र शब्द आयो, लय पनि आयो, हजुरहरूलाई मिठो लाग्यो कि लागेन खै थाहा छैन है, लय आएर मैले आज नयाँ लयबाट गाएको हो। यो गीतको लय अरूले चोरे पनि मैले चिनिहाल्छु होइन, मैले यो गीतको लय म आफै बनाएँ र शब्द पनि म आफै बनाएँ होइन, मैले गीत गाउन त नसक्ला, सबैभन्दा अगाडि त पैसा लाग्ने हो, म त लाग्ने होइन गीत गाउन त होइन, तर यो गीत पनि यो युट्युब च्यानलबाट पनि मेरो हर ठाउँमा मेरो शब्द शब्द पुगोस्। म भन्छु आमाले पठाएर आएको हो, अरूले पठाएर आएको होइन, मात्र त 10 वर्ष युद्ध गरे त्यो बेला क्षेत्र शक्ति त सक्थ्यो नि, त्यो बेला आर्मीहरूले पनि बाटो भनेर गोली फेर्छ यो, तर तप गरिरहेको तर दुनियाँको गीत भए भगवान्, तर भगवान्को त खुसी प्यारी छु, जनताको प्यारी छैन ठिक छ, एक दिन यो सरकार यति पछुताउनेछ कि त्यो बेलामा दक्षपति राजा कसरी मऱ्यो त्यहाँनिर, त्यो के अरे दक्षपतिको राजाको घाँटी काट्दा कसरी सती देवी जाँदा कसरी भन्थ्यो नि, यस्तै गरेर संसारमा गएर जाँदा
I'm
त्यही व्यक्तिमा यतिकन चर पाएर त्यही होलतिर मन्दिर गएर व्यक्तिले भन्दा हरे तिनै पुलिसले लगाएर थुनेको नजरभित्रमा कुनै व्यक्ति कारागारमा छ मैले देखिरहेको छु. आमा मैले अपराध गरेको होइन अहिले अपराध गरेको सजाय भोग्नु भयो भनेर त्यो व्यक्ति पनि कस्तो रोइरहेको छ मैले देखिरहेको छु. तिमीलाई के था आज आर्मीले तिनै पापी कक्षालाई साथ दिएछ होइन पापीलाई त्यही कक्षालाई साथ दिएछ होइन पुलिसले त्यही पापी कक्षालाई साथ दिएछ होइन सशस्त्रले त्यही पापी कक्षालाई साथ दिएछ होइन र जनताले पनि त्यही पापी कक्षालाई साथ दिएछ होइन त्यही पापी कक्षाले देश बेचेर तिमीहरूलाई लाप्तीले मुखार्न लाएको देखेको छैन होइन हेर के हुन्छ देश विश्वयुद्ध गर्छु हेर विश्वयुद्ध गर्छु मेरो खुकुरी मैले मलाई के अमेरिकाले मार्छ अमेरिकाको बन्दुक छ बम छ भने होला नेपालको बम पनि कसरी बनाएर फाल्नेछ हेर आकाशतिर कसरी फर्काउँदैछ आर्मी पुलिसले त कसम गायो मैले कसम गाएन तिमी बम पापी बम्सलाई मार्न मैले सक्छु